오삼 비네. 맞아. 여러 그릇 다. 짝보다. 천천히 봐요. 과연 너는 안 됐죠? 요 먼디 버그리 소리마요 아니나? 어지러. 야 보리 나고 버자르고 보리 양자게. 뭐라? 대배로 먹거라 하는 거다. 다니 라하는 데라이나 부디 부리하는. 아 부디 뭐라 하니까? 하이 대나님은 아직. 액추진 넘치고. 너서째고. 만찰에 뵙는 바도 전 예, 아저 부자 성생에 가는 바도 데리고 나니 부스파 다바 부스파 먹으라 오니 아래 군 부스파 아니 가을이 부리가 캐리 캐리 잘 가니 게 바발 디서 안 바꾸 게 예 번이시 오호 아무로 가나 부스파 오니 번이시 아니 뭐 치치로 산울라 폰 가래 산울라 오네 거때 아 사파수 거버나 라는 부스파 오니 래 야 차비 나죠 야 다 갈라 오니 기 너가 라오니 니들아 저한테 우대 포크라 뛰라 잠라 मेरो यति सोझ बुढाले धेरै नजिस क्या ओए ओली ओली जिस क्या मन जरेको का तिम्रो बुढाले अरे डाको छोरा रोइ दिन्छ अनि चाल पाएर ल मिल्छ भने पछारेबाट कोट्या ओए यसरी जान छोड दिन्छु म अहिले नकटङ्गा थियो अहिले फेरि तुर तुर रोनु भयो अनि फेरि पकाउन गाह्रो पर्ला अन्त सुन्नुहोस् हजुर बग्रेश्वरी माईमा पूजा गर्न आएको भाले लिएर थियो भारे बाटोमै हराएको के रानी तन्ना भइरह हामीलाई थर्काइ खाइयो साँच्ची हो त साँच्ची हो भने म पनि पूजा गर्न आउनु पर्छ क्या हो किन बोली फुटी होइन बोली त फुटेछ नि दाँत झरेर बुढी भइसक्यो सबै दाँत सेतै छ नि तिम्रो अन्त नक्कली हाले सक्कली बुढी मान्छेको नि सक्कली त्यस्तो दाँत हुन्छ त हेर न यहाँ कलिलो पैसामा गाँठे के भनेको र यस्तो तिम्रो डाइलग भनिदेऊ न एकचोटि केटा ए माई गड मेरो उमेर चाहिँ 55 दिल चाहिँ 55 के ताली हो नि त यस्तो हो क्या तपाईँको जस्तो नमस्ते अनि स्वागत छ सुरुबाट यता सानो मान्छेबाट सुरु गरौँ बाटो सानो मान्छे अगाडि लाग्यो भने छोटो हुन्छ भन्छन् सानो मान्छेबाट परिचय सुरु गरौँ सम्पूर्णमा मेरो नमस्कार म चाहिँ पुष्पा मगर अनि यताबाट नमस्ते सम्पूर्णलाई म सिरु थापा मगर त्यसपछि यहाँ नमस्ते म मेरो नाम विकल थापा मगर विकल थापा यो जोडी हाम्रो पुष्पा बहिनी पछिल्लो समय हामीले धेरै कुराकानी गरेका थियौँ दर्शकहरूले राम्रो एकदमै फुल्ली सपोर्टेड कमेन्टहरू गर्नुभएको छ र पुष्पा बहिनीले पनि सिरु दिदीसँग एकचोटि भेट्न जाउँ भेनाजुलाई पनि भेट्न जाउँ स्पेसली त भेना दिदी भेनालाई भेट्न आउनुभएको कस्तो एकदमै रमाइलो लागेको छ आज मन्दिरमा पनि दर्शन गर्न पाइयो एकदमै खुसी लाग आज लङ टुर भनौँ त्यस्तो रमाइलो भयो जे होस् आज धेरै याद अब कहिले नभुल्ने याद भयो भनौँ हजुर अविस्मरणीय क्षण भयो हजुर एकदमै कस्तो लागिरहेछ सालीलाई भेट्न पाउँदाखेरि म त धेरै खुसी लागिरहेछ लङ टाइमपछि झन् नसोचेको मान्छेलाई भेट्न पाउँदा झन् यहाँ अझ पूजा सँगसँगै गर्न पाउँदा धेरै खुसी छन् कि छैन एकदम खुसी छु हजुर एकदम उसको इन्टरभ्यू हेरिराखेको अनि अब भेटिन्न होला भेटिन्छ भन्ने चाहिँ कुनै सपना पनि थिएन क्या थिएन हिजो मेलामा फोन आयो विपना भेट्यो हिजो फोन आयो नानी पुष्पा थापा पुष्पा मगर आउने अरे कुन पुष्पा अरे काउली बुढीको क्यारी क्रेचर गर्ने क्या बाबाले त्यसो भन्नुभएको क्या ए भनेपछि ओहो हाम्रो घरमा पुष्पा आउने भनेपछि अनि म छिटो सानुलाई फोन गरेँ है सानु लाउने गर्थे सफा सुग्घर बनाएर आउनु पुष्पा आउने रे पोखरातिर जाम ल बिचमा आउनु पाए मलाई फेरि काट्छ मलाई काट्दिनन् म सम्झाउँछु क्या मन त दुख्या होइन भेनाको वचन बन्द हुने बेला भइसक्यो अब भिनाजु अलि लजाउने अलि मन सानो रहेछ क्या रुनै लाउनु हुन्छ नर्मल लगाइसक्यो त्यति बुढीलाई त्यति धेरै माया गर्नुहुन्छ गर्न पर्यो नि गर्न पर्छ त्यस्तो गर्नुहुन्न दाइ मैले माया गर्छु नि त आइदेऊ नि त कान्छी भनिदेऊ ल्याइदिनु नि त के चाहिँ फुल्ली सपोर्ट फुल्ली सपोर्ट छ धेरै काम गर्छु क्या जेठीले भन्दा राम्री छु राम्री पनि छु गोरी पनि छु डल्ली डल्ली पनि छु उसले भन्दा बेसी काम गर्छु क्या अहिले अहिलेलाई नसोचौँ त्यस्तो कुरा पछिल्लो अब अर्को अर्को जन्मको कुरा अर्को जन्ममा यही जन्ममा ल्याए नि ठिकै छ म बुढालाई धेरै माया गर्ने मान्छे बुढाको खुसी हेर्ने मान्छे ल्याए नि केही छैन ओके कति किस्मतवाला तपाईँ त यति राम्रो बुढी पाउनु भयो बोल्न सक्नु भएन बिचार बोल्नु कहाँ एक दुई शब्द त गाँठे के गर्नु सके होइन झन् नल्याउन बिहारी म तिमीलाई माया गर्छु भन्नु त छैन लौ झन् हुन्छ त नि भने जस्तो पो भन्नु भएछ
नकाम्नु का नकाम्नु काउली बुढीले खौगो पार्दिछ मलाई औ सालीले बिनाजु देखेपछि त छेटखानी गरि नै हालछन् हेर्नु तर सालीहरुको प्रतिउत्तर गर्न सक्ने क्षमता खै त हामी देखेनौ कहाँ सक्नु भाइले मान्छे होला म सब विचार त्यसै राखे मेरो यति सोच बुढालाई धेरै नजिस्क्याउ है अलि अलि जिस्काको मन चोरेको का तिम्रो बुढालाई अरे डाको छोरे रोइदिन्छ अनि चाल पाइरहन्छ एकदम रमाइलो कुराकानी गर्यौँ पछिल्लो समयमा तपाईँलाई धेरैले मन पनि पराउनु भएको छ धेरैले सपोर्ट पनि गर्नुभएको छ दर्शक पनि यो चाहिँ एकदमै फुल्ली रमाइलोको लागि मात्रै थियो है फेरि यो कुराकानीले गर्दाखेरि कतिलाई अलिकति आवेशमा पनि आइहाल्नुहुन्छ कि हाम्रो दर्शकहरू त्यस्तो चाहिँ होइन फुल्ली रमाइलोको लागि मात्रै यो कुराकानी गरेका थियौँ अब भने अलिकति त्यति साह्रो रमाइलो होइन थोरै रमाइलोतर्फ जानुहोस् कस्तो छ अहिले विगलजी तपाईँहरूका त दर्शकहरूले धेरै रुचाउनु भएको छ जुन जोडीको एकदमै उदाहरणीय जोडी आहा एकदमै संसारमै एक उत्कृष्ट जोडी भनेर पनि कमेन्ट गर्छन् ती दर्शकहरूलाई के भन्नुहुन्छ धन्यवाद भन्न चाहन्छु सुरुमा सबैलाई यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ है त्यही हो यति राम्रो अनि तपाईँलाई त के अरे एउटा के भन्छ भाग्यमानी श्रीमान यति राम्रो श्रीमती पाउनुभयो भन्ने कुरा पनि गर्छन् यसमा सिरु बहिनीको प्रतिउत्तर के छ मै भाग्यमानी हो नि अनि अब प्रायः गरी मान्छेलाई सपोर्ट गर्ने कुरै नमिल्ने हुन्छ नि त है अब त्यो ए अरूसँग धेरै बोल्यो भने केही गर्यो भने ए मेरो घरबाट निस्कि यहाँ नबस यस्तो होइन उस्तो होइन इज्जत खारिस हेन्तेन भन्ने हुन्छ नि त त्यस्तो छैन नि त त्यही भएर बुढाभन्दा मै एकदम भाग्यमानी फुल्ली सपोर्ट गर्छ मैले भाग्यमानी नै भन्छु आफैले भाग्यमानी भन्छु यस्तो जोडी भेटेको छ है संसारमा तपाईँले आफैले भाग्यमानी भन्नुहुन्छ उहाँले म भाग्यमानी भन्नुहुन्छ खासमा भाग्यमानी चाहिँ को रहेछ त हामी दुवैजना दुवैजना हो अहिले चाहिँ हामी म होला गर नि अब यस्तो म होला नि कस्तो तिमी त एक्लो एक्लै बर जस्तै भा हौ त्यही भएर एक्लो साली अब जिस्काउन नि पाइयो अब भिना जुवारको सालीसँग लभलन भन्ने नि पिरै छैन अब ल मिल्छ भने पछाडिबाट कोट्याउ है यसरी जान छोडिदिन्छु म अहिले नकोट्याउँ गएको थियो अहिले फेरि तुर रोनु भयो अनि फेरि फकाउन गाह्रो पर्ला अन्त एउटा हाम्रा दर्शकहरूलाई तपाईँको यो वाला पोज अनि डायलग गएन भने खल्लो पनि होला एउटा जाओस् न सुन्नुहोस् हजुर बग्रेश्वरी माईमा पूजा गर्न आएको भाले लिएर आएको थियो भारे बाटोमै हराएको के रानी तनाव भइरह हामीलाई थर्काइ खाइयो यो तनाव भएको बेलामा इन्टरभ्यू लिनु पनि राम्रो होइन रहेछ आजसम्म बहिनीले यसो थर्काउनु भएको थिएन पहिलोचोटि थर्काउनु भयो लाइफमा ल साँच्चै तनाव भएको बहिनी डराउनु भएर आज तपाईँको घरभन्दा मासतिर तपाईँकै गाउँपालिकाको एउटा मन्दिरमा आइपुगेका छौँ खास के थियो यहाँ चाहिँ तपाईँ यहाँ चाहिँ अब विशेष भनेको अब त्यो मेरो अब बच्चाको बोली नआउने क्या बच्चाको बोली नआउँदाखेरि बग्रेश्वरी माईलाई जोली पनि के अरे ऊ गर्छ के प्राय मान्छेले थाहा भएको मान्छेले सबैले भकल गर्छ त्यही क्रममा मेरो पनि नानी सानै थियो अनि बोली भर्खर अलिअलि फुट्न लागेको थियो अनि हजुरआमाले बोली छिट्टाओस् भनेर के अनि बग्रेश्वरी माईलाई भकल गर्यो गरेपछि नि हामी यहाँ पूजा गर्नलाई त्यो भकल बुझाउनलाई आएको हौँ क्या यहाँ भनेको भकल गरिसकेपछि बोली फुटेको हजुर भकल गरेपछि बोली फुटेको हो अनि प्राय गरी अरूको त्यस्तै हुन्छ हाम्रो पल्लो घरको नन्दको पनि चार वर्षमा बोली नआएको है चार वर्ष भइसक्दा पनि बोली नआउँदाखेरि यहाँ बग्रेश्वरी माईलाई बुझाउनु अनि भकल गर्नु भनिसके पछाडि पूजा गर्न आएपछि त्यसपछि पछिबाट चाहिँ लगातार तोते तोते बोलिन्छ अहिले चाहिँ छन त भए पनि बोल्छ के अहिले चाहिँ बोल्छ हाम्रो पुष्पा बहिनी पनि यो मन्दिरमा देखियो तपाईँको पनि बोली फुटिया थिएन र आउनु भएको हो कि खास के हो अब त्यस्तो भन्दा पनि अब खै अब म आएकै थिइनँ गोर्खा भन्ने फर्स्ट टाइम हो है अब म यहाँ यो मन्दिरमा आउने भने त मैले सोचेको नि थिएन यहाँ यही मन्दिर रहेछ भन्ने मैले सुनेको नि थिएन बल्ल उहाँले भन्नुभयो बल्ल सुने खुसी लाग्यो जोस् घुम्न पाइयो देख्न पाइयो हजुर एकदमै हुन्छ एउटा तपाईँ पछिल्लो समयमा काउली बुढी सानी काउली बुढी भनेर भन्ने उपनामले पनि चिनिनु भएको छ एउटा काउली बुढीको क्यारिकेचरमा तपाईँ दुईजना एकदम एक खालको रमाइलो भन वातावरण हजुर एकदमै नमस्कार बुइसरी नमस्कार अब छ्याके साह्रो हो अनि कहाँ आउनुभएको त नि यस्तो ठाउँमा कहाँ छु र म बग्रेश्वरी माईमा बग्रेश्वरी हो ए बग्रेश्वरी भन्नाले अब कस्तो हो र म त बुझेन थिएँ
बग्रेसरी भन्नाले यो बच्चाहरुको बोली नाको बच्चाहरु भकल गरे नि बोली आउँछ रे के साच्ची हो त साच्ची हो भने म पनि पूजा नआउनु पर्छ क्या हो किन बोली फुटे हैन बोली त फुटेछ नि दात झरेर बुढी भइसक्यो सबै दात सेतै छ नि तिम्रो भन्दा राम्रो नक्कली हाले सक्कली त्यस्तो बुढी मान्छे गनि सक्कली त्यस्तो दात हुन्छ त हेर न या कदिलो पैसामा गाठे के भनेको र यस्तो तिम्रो डायलग भन्देऊ न एकचोटी के डर ए माय गॉड मेरो उमेर चाहिँ 55 दिल चाहिँ 55 के ताली हुन्छ यस्तो हो तपाईको जस्तो हुन्छ हामी यो कार्यक्रमबाट बिदा हुन्छु मैले सोध्न बिर्सेका यहाँले भन्न चाहेका के कुराहरू छन् भन्ने भन्ने प्लीज त्यस्तो त केही पनि छैन अब हामीले गर्दा तपाईहरु पनि यहाँ नसोचेको ठाउँमा आइपुग्नु भयो त्यसको लागि क्षमा बाटो त्यस्तै थियो के काउलीबुढी अघि जान्दैले खसेन है खसेर काउलीबुढीको पातै पातमा काँडा भयो हैन अनि साथ पनि गयो नि एकछिन त अब नि हजुर एकदम त्यस्तै थियो नराम्रो बाटो अनि नयाँ ठाउँ अनुभव गर्न पाइयो देख्न पाइयो यो पनि एउटा भाग्य नै एउटा चाहिँ लङ टुर भनम अनि हामीलाई हामी दुई जनालाई एकदम धेरै सपोर्ट गर्ने माया गर्ने सम्पूर्णलाई हामी पनि भुइँसरी नै नमस्कार गर्छौ नमस्कार गर्न चाहन्छौ नमस्कार गर्दियौ नि त नमस्कार आज सोच्दै नसोचेको के रे नयाँ दिदी भिनाजु पाए मैले आज नयाँ नयाँ फ्यामिली भनम हजुरले खुसी हुनुहुन्छ हजुर एकदमै धन्यवाद समय दिनुभयो धन्यवाद